मलाई मेरो आमाले भन्नुभएको कुरा एकदमै याद हुन्छ. म आफू पनि विभिन्न ब्याकग्राउन्डबाट आएको हो. 2011 मिस नेवा जिते, त्यसपछि विभिन्न कल्चरल हेरिटेज एडभोकेसी गर्ने क्याम्पेन गरे, विभिन्न क्षेत्रमा शिक्षाको क्षेत्रमा काम गरे, श्रमको क्षेत्रमा काम गरे, यो सबै फरक फरक क्षेत्रमा काम गर्दाखेरि मेरो आमाले भन्नुभएको कुरा चाहिँ मैले जहिले मननमा राखेँ. आज युवाहरू धेरै हुनुभएको भएर सायद यहाँहरूलाई पनि कुनै बेलामा काम लाग्न सक्छ. हामी जे भने पनि हुन्छ जीवनमा, यो टाइम भनेको अलिअलि आइडेन्टिटी क्राइसिस हुने टाइम पनि हो. यो बनाऊ जस्तो लाग्छ, पोलिटिकल लिडर देख्यो भने पोलिटिकल लिडर बनाऊ जस्तो लाग्छ, राम्रो टिचर भेट्यो भने टिचर बनाऊ जस्तो लाग्छ, अलि राम्रो डक्टर देख्यो भने डक्टर बनाऊ जस्तो लाग्छ, अलि राम्रो पत्रकार देख्यो भने पत्रकार पो बनाऊ कि क्या हो जस्तो लाग्छ, अलि राम्रो गीत गाउने मान्छे देख्यो भने म नि गीत गाउने नै बनाऊ कि क्या हो जस्तो लाग्छ. जे देखेँ त्यही बन्ने अलिअलि आइडेन्टिटी क्राइसिस, म को हुँ भनेर प्रश्न गर्ने समय हो. र यो समयमा सायद यो टिप्स चाहिँ यहाँहरूलाई पनि काम लाग्न सक्छ. मेरो आमाले भन्नुहुन्छ, जे बने नि हुन्छ, जे बने नि हुन्छ, तर जुन क्षेत्रमा हात हाल्छौ त्यो क्षेत्रमा चाहिँ मान्छेले यसो औँलामा गर्न सक्ने व्यक्ति चाहिँ बन्नु है भन्नुहुन्छ. तपाईँहरू सबैजनालाई पनि यो टिप्स काम लाग्न सक्छ. जे बन्दा नि हुन्छ जीवनमा, तर यो पाँचवटा औँलामा बन्न सक्ने त्यो पोजिसन हाक्ने गरी चाहिँ यहाँहरू सबैजना बन्नुहोस् भन्ने पनि कामना गर्दछु. यो पुरानो पार्टी, यो बुढो पार्टी भनिरहेको हामीले धेरै सुन्छौँ. पार्टी कहिले पनि बुढो हुँदैन. हामी मानिस चाहिँ बुढो हुँदै जाने हो. पार्टी सदैव युवा हुनुपर्छ, त्यसको लागि युवा सहभागिता अत्यावश्यक छ. फेसबुक आफैमा को फाउन्ड गर्दाखेरि मार्क जुकरबर्ग जम्मा 19 वर्षको हुनुहुन्थ्यो. जम्मा 19 वर्षको व्यक्तिले यी संसारभरिले चलाउने र संसारभरलाई चलाउने पनि फेसबुक बनाउन सक्छ भने के कुरामा चाहिँ युवा अघि बढ्न सक्दैन होला त? आफ्नो उमेर सुहाउँदो कोही साथीहरू भेट्दै नभेट्ने, यसो साथीहरू खोजौँ न, आफूभन्दा साना भाइ बहिनीहरू पनि हुनुहुन्छ कि हेरौँ न भन्दाखेरि खासै देखिँदैन थियो. तर आज चाहिँ समकालीन मित्रहरू यति धेरै देखिरहँदा यो हलमा निकै खुसी लागेको छ. सबैभन्दा पहिला त आयोजक र आज कार्यक्रममा सहभागी हुन आउनुभएको यहाँहरू सबैजनालाई धन्यवाद छ. स्टेजमा आसीन रहनुभएका सम्पूर्ण नेता कमरेडहरू र आज कार्यक्रममा पाल्नुभएको यहाँहरू सबैजनालाई फेरि एकपटक नमस्कार टक्राउन चाहन्छु. आज म यो स्टेजमा आइम नट स्ट्यान्डिङ जस्ट एज अ पोलिटिकल लिडर, बट आइम स्ट्यान्डिङ एज सम वान हु रियली बिलिभ्स इन द पावर एन्ड पोटेन्सियल अफ युथ. युवामा जोस जाँगर छ, युवा सचेत छन्, युवाले राजनीतिमा मात्र होइन हरेक क्षेत्र हाँक्न सक्छ भन्ने व्यक्ति र विश्वास गर्ने व्यक्तिको रूपमा आज यहाँहरू माझमा म उभिरहेको छु. र आज यो ऊर्जा यहाँहरूमा देखिरहँदाखेरि पनि निकै खुसी लागेको छ. 2 वर्ष अगाडि यहाँहरूले त्यही विश्वास गरेर, युवाले हाँक्न सक्छ है सहर भनेर विश्वास गरेर मत दिनुभएको हो. युवा राजनीतिमा आउनु, अझ महिला युवा राजनीतिमा आउनु भनेको एकदमै विरल इन्डेन्जर्ड कुरा थियो. तर त्यो इन्डेन्जर्ड कुरालाई चिर्दै अगाडि आउँदाखेरि यहाँहरूले जुन मेरो सपनालाई विश्वास गर्नुभयो, पार्टीले जसरी युवालाई अघि सार्नुपर्छ भनेर विश्वास गर्नुभयो, र यो विश्वास हामीले अब आउने पुस्तामा पनि गर्नुपर्छ. हामीले युवालाई बाटो बनाइदिनै पर्छ. त्यसको अर्थ इतिहासलाई नकाट्ने भने पक्कै पनि होइन. इतिहास आफूभन्दा अग्रजलाई सम्मान गर्न हामी युवाले पनि सदैव जान्नुपर्छ. इतिहासको सम्मान गर्दै, अग्रजलाई सम्मान गर्दै अब युवा सोचले हामी अघि बढ्नुपर्छ जस्तो लाग्छ. र आजको यो विचार गोष्ठी पनि सायद त्यसैको लागि हो जस्तो लाग्छ. राजनीतिमा अब युवाहरू आउनुपर्छ. अझ पोलिटिकल पार्टी सिस्टममा युवाहरूको खाँचो अझ धेरै देखिएको छ. विभिन्न नेरेटिभहरू, विभिन्न भाष्यहरू हामी देख्छौँ.
यो पुरानो पार्टी, यो बुढो पार्टी भनिरहेको हामीले धेरै सुन्छौँ। पार्टी कहिले पनि बुढो हुँदैन, हामी मानिस चाहिँ बुढो हुँदै जाने हो। पार्टी सदैव युवा हुनुपर्छ, त्यसको लागि युवा सहभागिता अत्यावश्यक छ। पार्टी सदैव युवा हुनुपर्छ सोचमा, पार्टी सदैव युवा हुनुपर्छ सिद्धान्तमा, पार्टी सदैव युवा हुनुपर्छ काम गर्ने शैलीमा। अनि त्यो युवापनले गर्दा पार्टीको इज्जत सदैव रहन्छ र मान्छे कोही हुन्छ हुँदैन समयअनुसार, समय सँगसँगै हामी सबैजना विलीन हुँदै जान्छौँ, तर सिद्धान्त र सँगसँगै पार्टीको उद्देश्य, राष्ट्र निर्माणको लागि जुन सपना छ, जुन भिजन छ, त्यो सदैव अघि बढ्नुपर्छ। र त्यसको लागि भने युवाहरूले त्यो काँध, म काँधमा त्यो जिम्मेवारी लिन सक्छु भनेर अघि आउनुपर्छ। र त्यो अघि आउने मात्र होइन, अघि आएकाहरूलाई प्रोत्साहन दिनुपर्छ र नआएकाहरूलाई पनि आउनुपर्छ भनेर घचघचाउनुपर्छ। त्यो वातावरण सबै लिडर्सहरूले दिनुपर्छ जस्तो मलाई लाग्छ। जब युवालाई हामीले प्रोत्साहन दिन्छौँ अनि तब मात्र हरेक क्षेत्रमा विकास हुनसक्छ। थुप्रै क्षेत्रहरूमा युवाको भूमिका यसो हेर्ने हो भने सरसर्ती हेर्दाखेरि पनि हामी सबैजना मोबाइल, फेसबुक चलाउँछौँ। यहाँ नचलाउने सायद कोही पनि हुनुहुन्न होला। फेसबुक आफैमा को फाउन्ड गर्दाखेरि मार्क जुकरबर्ग जम्मा 19 वर्षको हुनुहुन्थ्यो। जम्मा 19 वर्षको व्यक्तिले यी संसारभरिले चलाउने र संसारभरलाई चलाउने पनि फेसबुक बनाउन सक्छ भने के कुरामा चाहिँ युवा अघि बढ्न सक्दैन होला त? मेरी क्युरी, यहाँहरू साइन्सको विद्यार्थी हुनुहुन्छ भने यहाँहरूले पक्कै पनि चिन्नुहुन्छ। मेरी क्युरी आफैमा आफ्नो 30s उहाँले चाहिँ फर्स्ट नोबेल प्राइज पाउनु भएको थियो र उहाँले नोबेल प्राइज फिजिक्समा पाउनु हुँदाखेरि आफू मिड 30s हुनुहुन्थ्यो र उहाँ चाहिँ पहिलो महिला पनि हो जसले नोबेल प्राइज पाउनुभयो। त्यति मात्र होइन, उहाँ मात्र साइन्टिस्ट हो जसले चाहिँ त्यो समयमा दुईवटा नोबेल प्राइज पनि पाउन सफल हुनुभयो। सायद भर्खरै 30 वर्षको उमेरको मान्छे, 30-35 वर्षको उमेरको मान्छे अघि नबाट अहिले बेला भएको छैन भनेको भए त्यो इनोभेसन कहिले पनि आउँदैन थियो होला। त्यो कारणले गर्दाखेरि एज इज जस्ट अ नम्बर। हामीलाई परिपक्व बनाउने भनेको चाहिँ कति अध्ययनशील छौँ त्यसले परिपक्व बनाउँछ। हामीले युवा अघि सर्नुपर्छ, युवा अघि बढ्नुपर्छ, युवा शक्ति आजको आवश्यकता भनिरहँदा हामीले बिर्सनै नहुने कुरा, हामी युवाहरू उमेरले मात्र युवा भएर हुँदैन, हाम्रो सोचले पनि युवा हुनुपर्छ, विचारले पनि युवा हुनुपर्छ र अर्को कुरा चाहिँ जुझारुपनमा पनि युवा हुनुपर्छ। पढ्न बेलामा अल्छी लाग्ने, पढ्दै नगर्ने, अहिले के भइरहेको छ समाजमा बुझ्दै नबुझ्ने, अनि म चाहिँ युवा हुँ भने भने त्यसको कुनै पनि अर्थ रहँदैन। त्यसैले आज सम्पूर्ण साथीहरूलाई हामी एकाडेमिक क्वालिफिकेसन शैक्षिक रूपमा अघि बढ्नुपर्छ र त्यो सँगसँगै स्वाध्ययन गर्ने चाहिँ बानी बसाल्नै पर्छ। सेल्फ स्टडी चाहिँ कम्पलसरी हो जस्तो लाग्छ। मैले पर्सनली पार्टी अध्यक्षज्यूबाट सिकेको कुरा पनि त्यो हो जस्तो लाग्छ। समय भयो कि पढिहाल्नुपर्छ। जबसम्म हामी अपडेटेड हुन सक्दैनौँ तबसम्म हामीले उमेरले युवा भनिरहँदाखेरि विचारले कहीँ पनि पुग्न सकिँदैन। त्यो कारणले गर्दाखेरि पढ्नमा कहिले पनि म यो ठाउँमा पुगिसकेँ, यो पोजिसनमा पुगिसकेँ, अब सक्यो भन्न चाहिँ हुँदैन जस्तो लाग्छ। र कुर्सी पाउने बित्तिकै सर्वज्ञता हुने, कुर्सीको सर्वज्ञता हुने जुन मेन्टालिटी छ त्यो कम्तीमा पनि हामी युवाहरूमा हुनु हुँदैन। सिक्ने सिकाउने भनेको निरन्तर प्रक्रिया हो। त्यो प्रक्रियामा अघि बढ्नको लागि पनि हामीले पढाइलाई भने पक्कै पनि अघि बढाउनुपर्छ र त्यसपछि मात्र एमाले, एमालेको सम्पूर्ण क्याडरहरू, एमालेको युथहरू कस्तो फरक छ भन्ने देखाउनको लागि पनि सबैभन्दा बलियो जग भनेको पढाइ नै हो, शिक्षा नै हो। र त्यो एकाडेमिक क्वालिफिकेसनबाट पनि हुनसक्छ, सेल्फ स्टडीबाट पनि हुनसक्छ। एमालेको युवाहरू सडकमा एकदमै धेरै जुलुस जानलाई मात्र होइन, चाहिने समयमा देशलाई आवश्यकता पर्दा बौद्धिक रूपमा पनि दिशानिर्देश गर्न सक्छ भन्ने खालको उदाहरण तपाईँ हामी सबैजना हुनुपर्छ। समाजमा चाहेको सामाजिक रूपान्तरण
आर्थिक रूपान्तरण सम्भव छ त्यसको लागि हामी सबैजना जिम्मेवारी हुन जरुरी छ। हामी पोलिटिकल क्याडर हुँदाखेरि एउटा राम्रो र सँगसँगै बलियो पक्ष भनेको स्कुलिङ हुन्छ, एउटा स्ट्रक्चरमा बस्न सिकाइएको हुन्छ, अनुशासनलाई पालना गर्न सिकिएको हुन्छ। त्यो सँगसँगै केही कुरा चाहिँ पपुलिजमबाट पनि हामीले सिक्नुपर्छ है। समय अनुसार हामीले अब पहिले जस्तो घर घरमा जाने, टोल टोलमा जाने, भेला गर्ने समय छैन। अहिले सबैको हात हातमा मोबाइल छ, मोबाइलको प्रयोग गर्न, उपयोग गर्न, सदुपयोग गर्न पनि हामी सबैजना सक्षम हुनुपर्छ। अनि बल्ल राम्रो मान्छे सही ठाउँमा पुग्न सक्छ, सही विचारले बाटो पाउन सक्छ, अनि बल्ल पार्टीको जिम्मेवारी वहन गरेर पार्टीको एजेन्डालाई अघि सार्न सक्छ। त्यसमा पनि हामी चुक्न हुँदैन, त्यसमा पनि हामी अघि बढ्नै पर्छ। र पार्टीको कार्यकर्ता हामीले कुरा गरिरहेका हुन्छौँ, अहिलेको समयको माग यहाँहरू युवा कार्यकर्ताको माग रहेको छ। तपाईँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, आज नन पोलिटिकल साथीहरू पनि हुनुहुन्छ होला, सबैजनालाई एउटा विनम्र अनुरोध चाहिँ के छ भने आफू जुन सिद्धान्तमा विश्वास गर्नुहुन्छ त्यो सिद्धान्तलाई फलो गर्नुहोस्। त्यो सिद्धान्त फलो गरिरहँदाखेरि के ठिक के बेठिक भनेर सो विवेक प्रयोग गरौँ। हामीले ठिकलाई ठिक बेठिकलाई बेठिक भन्न सक्ने युवा बनौँ हामी। कसैले मिसगाइड गरिरहेको छ भने यो बेठिक हो भनेर तर्कपूर्वक राख्न सक्ने युवा बनौँ हामी। हामी सबैजनाको अहिलेको समयमा देशलाई सबैभन्दा ठुलो चाहिएको भनेको युवा विचार, युवा शक्ति र सँगसँगै नेपालीहरू युवाहरू देशैमा बसेर काम गर्न सक्छ, देश बनाउन सक्छ भन्ने उदाहरण अहिले चाहिएको छ। त्यसको लागि हामी सबैजना जुन जुन क्षेत्रमा छौँ त्यही क्षेत्रबाट अघि बढौँ, त्यही क्षेत्रबाट नमुना बनौँ। काठमाडौँ महानगरपालिकामा अहिले आफू उपप्रमुखको रूपमा आइसकेपछि आफ्ना घोषणा पत्र आफूले ठाउँ ठाउँ घर घरमा परिवार परिवार व्यक्ति व्यक्तिसँग जुन वाचा गरेर आएका थियो र त्यो वाचा पुरा गर्नका लागि घोषणा पत्र अनुरूप कामहरू गरिरहेकी छु। शिक्षाको क्षेत्रमा सिपसँग जोड्ने आयामिक कामहरू गरिरहेका छौँ। त्यति मात्र होइन, अहिले टुडी खेलमा श्रम मेला भइरहेको छ, सिप मेला भइरहेको छ, र त्यो सिप मेलामा 2081 जनालाई हामीले तालिम निशुल्क तालिम दिने जुन उद्देश्य लियौँ यहाँहरूलाई थाहा होला या नहोला, लगभग 70,000 जनाले निवेदन भर्नुभएको छ। यो खुसीको पनि कुरा हो, महानगरपालिकाले हामीले गरेको काम श्रमसँग जोड्न खोजिएको काममा यति धेरै सहभागिता भइरहेको छ। अर्को दुःखको कुरा पनि हो, काठमाडौँमा मात्र एउटा लोकल गभर्मेन्टले आवेदन खोल्दाखेरि 70,000 जना त्यो सिप मेलामा सहभागी हुन खोज्नुहुन्छको अर्थ यति धेरै बेरोजगार हुनुहुन्छ हाम्रो बजारमा। अब पार्टीले पनि यस्ता खालका कुराहरूमा हामीले ध्यान दिनुपर्छ, रोजगारीसँग जोड्दै लग्नुपर्छ। सक्छौँ भने उद्यमी बनौँ, अरूलाई पनि काम दिलाउँ, होइन भने आफू अरूको ठाउँमा क्षेत्रमा काम गर्दैछौँ भने पनि यस्ता नमुना काम गरौँ जसले गर्दा अरूको लागि पनि बाटो खोलोस्। त्यो पनि यहाँलाई अनुरोध गर्दछु। महानगरपालिकाबाट थुप्रै कामहरू अहिले आफू उपप्रमुखको हैसियतले हाँकिरहेका थुप्रै कामहरू छन्। आज ती कुरा गर्न थाल्यो भने यो विचार गोष्ठीभन्दा बढु अरू अरू कार्यक्रम जस्तो हुनसक्छ, त्यही भएर धेरै मैले यो चर्चा गर्न खोजिनँ। यति मात्र भने यहाँहरू सबैजनालाई सपना देख्नमा एक रत्ती पनि कन्जुसाई नगरौँ, सपना देखौँ। सपना देखेर मात्र हुँदैन, सपना पुरा गर्नलाई आँट पनि चाहिन्छ। आँट पनि हामी सबैले मनैबाट हृदयबाट, जसले सक्दैन भने पनि, जसले हुँदैन भने नि, जसले गाली गरे पनि म चाहिँ अडिग भएर सपना पुरा गर्न सक्छु भन्ने त्यो आँट पनि हामीले सदैव कायम गर्न सकौँ। र त्यो आँट अनुरूप सपना छ, आँट छ, काम गरेन भने केही अर्थ हुँदैन। सपना सँगसँगै सपना पुरा गर्ने आँट र त्यो आँटलाई पुरा गर्ने काम गर्नको लागि चाहिँ हामी सदैव लागौँ। जो मान्छेले द वान हु ड्रिम्स डेयर एन्ड डु इज द युथ। थ्याङ्क यू सो मच।